बंग्लादेश को ढाका में भोलि सोमवार देखि नेपाल बंग्लादेश ऊर्जा सचिव स्तरीय पांचों बैठक शुरू होने भएको छ। विद्युत व्यापार का लागि प्रसारण लाइन निर्माण संगे जलविद्युत आयोजना में लगानी करने मुख्य एजेंडा सहित बैठक बस्न लागेको हो। ऊर्जा मंत्रालय का अनुसार 683 मेगावाट को जलाशयुक्त सुनकोशी तेस्रो आयोजना संयुक्त लगानी में कसरी अघि बढ़ाने भनेर छलफल होने। जेठ 1 में सहसचिव स्तरीय र जेठ 2 में सचिव स्तरीय बैठक बस्ने। यसअघि गत भदौ में काठमाडौं में बसेको ऊर्जा सचिव स्तरीय बैठक में 50 मेगावाट बराबर को बिजुली नेपालले बंग्लादेशमा बेच्ने सहमति भएको थियो। यसै अनुरूप गत फागुन में भारत को राजस्थान में भएको 10 नेपाल भारत ऊर्जा सचिव स्तरीय बैठक में नेपालको 50 मेगावाट बिजुली बंग्लादेशसम्म निर्यात गर्न दिन भारतीय पक्ष सहमत भएको थियो। यसै अनुरूप लेखु 4 को बिजुली बेच्न भारत समक्ष नेपाल सरकारले प्रस्ताव गरेको थियो, तर यसमा अहिलेसम्म भारतले स्वीकृति दिएको छैन। पटक पटक हुने सरकार परिवर्तनका कारण यसअघि भएका सम्झौता नेपालले कार्यान्वयनमा ल्याउन नसकेको ऊर्जा उद्यमी बताउँछन्। अब हाम्रो तर्फबाट नेपालको तर्फबाट हेर्दाखेरि चाहिँ हामीले प्रायोरिटीमा राखेर यो विषयमा काम गर्न नसकेको जस्तो नभए सहमति भइसकेको विषय कार्यान्वयनका निम्ति हामीले कति पहल प्रयत्न गऱ्यौँ भनेर मन्त्रालयले व्हाइट पेपर त निकालेको छैन। त्यसले गर्दाखेरि मन्त्रालयले नै कति प्रयत्न गर्यो भन्ने कुरामा चाहिँ मलाई लाग्छ मन्त्रालयले जति गर्नुपर्ने प्रयत्न त्यति गरिरहेको छैन। गत भदौमा बसेको नेपाल बंग्लादेश ऊर्जा सचिव स्तरीय चौथो बैठकले दुई देशबीच डेडिकेटेड विद्युत प्रसारण लाइन निर्माण गर्न त्रिपक्षीय समझदारीका लागि दुवै पक्षले भारतसँग पहल गर्ने सहमति समेत भएको थियो, तर गत फागुनको नेपाल भारत सचिव स्तरीय बैठकमा यसबारे कुनै सहमति जुटेन। उपलब्धिमूलक हुनलाई त अलिक छिटो छिटो गर्नुपर्छ होला यी बैठकहरू र जे जे असहमति छन् त्यसलाई छिटो छिटो टुङ्ग्याउँदै गयो भने अलि छिटो नतिजाहरू देखिन सक्छ। त्रिपक्षीय सिटिङ चाहिँ अहिलेसम्म भइसकेको अवस्था छैन र बङ्गलादेश र भारत कुरा गर्दा पनि सकारात्मकै हामी र भारत कुरा गर्दा पनि सकारात्मक, तर यो छिटो जाने गरी भएको छैन। एउटा संयन्त्र त्रिपक्षीय संयन्त्र पनि जरुरी छ होला। बैठकमा ऊर्जा व्यापारका विषयमा प्राथमिकताका साथ छलफल हुने मन्त्रालयले जनाएको छ। परराष्ट्र मन्त्री एनपी साउदको बङ्गलादेश भ्रमणका क्रममा आज दुई देशका निजी क्षेत्रबीच भएको छलफलमा पनि विद्युत व्यापारको विषयले प्रवेश पाएको थियो।